नेकपाको केन्द्रीय उपाध्यक्ष भएको, विगतमा उपप्रधानमन्त्री भएको, नेपालको ठुलो शक्ति केन्द्रसँग गाँसिएको वामदेव गौतमले भन्न सके, तिनले मर्दको छोरो भएर भन्न सके मलाई चाहिँ के अरे देश र जनताले चाहिँ अहिले अस्वीकार गरेको छ, ठिकै छ, मेरो कारण म पार्टीलाई के अरे विवादमा पार्दिनँ, म प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्दिनँ, म जान्न अरू कसैलाई लानुहोस् भनेर भने भए तिनको बित्ति हाई हुन्थ्यो हुँदैन त। उनी निर्लज्ज भएर लाज सरम के अरे निर्वस्त्र भएर चाहिँ के अरे सिंहदरबार बालुवाटार पसेर चाहिँ तितल निवास पुगेर चाहिँ हतार त्यो के अरे रेसमा हिँडेको म्याराथनमा हिँडे जस्तो गरेर हतार कतिखेर त्यो संविधान सभाको सदस्यताको प्रमाणपत्र लिने त्यो दौडमा देखे लज्जास्पद थियो उनको अनुहार, उनको आकृति। उनले अस्ति गरेको सफरगणमा हामीलाई विश्वास छैन। यो कुनै अमुक तिब्बतको शक्ति केन्द्र अमुक चाहिँ 5 करोड रुपियाँको के अरे डिमान्ड पनि गरेको हुनाले कुलमानले त्यो बुझाउन नसकेको कारणले पनि नभएको भन्ने बजारमा व्यापक छ। एउटा नैतिक दायित्वको हिसाबले प्रधानमन्त्रीको क्वेसन उठ्छ, तर त्यो मन्त्रालय कसको हो? माओवादीको होइन। अहिले तपाईँ भन्नुहोला माओवादी मन्त्रालय छैन भन्नुहोला, तर हिजोका तिनै माओवादी अनुहार हुन् नि त। पूर्व माओवादी केन्द्र पूर्व माओवादी भने ऊर्जा मन्त्री हुनुहुन्छ अहिले। अनुहार पनि मिलेको छ त, मन त मिलेको छैन नि, सबै बाँडफाँड छ नि। के अरे माओवादीको मन्त्रालयमा त्यो आफ्नो विभागीय मन्त्रालय र एउटा सेकेन्ड क्लास अफिसरलाई नियुक्ति गर्नलाई के अरे आइतबार पर्खिनुपर्छ। क्याबिनेटमा प्रस्ताव गएको छ, प्रधानमन्त्रीले पास गर्नु भएन, प्रधानमन्त्रीले अगाडि बढाउनै दिनु भएन, कानुनी अप्ठ्यारो छ भनेर रोकेर बस्नु भएको छ। प्रधानमन्त्रीलाई बदनाम गरेका हुन्। प्रधानमन्त्रीलाई बदनाम किन गरे भने त्यसो हुँदाखेरि प्रधानमन्त्री अलोकप्रिय बन्नुहुन्छ भनेर। यहाँ त प्रधानमन्त्रीलाई फेल गर्नको लागि एउटा तत्त्व लागेको छ। त्यो तत्त्व देश र जनतालाई थाहा छ, हामीले भन्नु मिल्दैन। त्यो अमुक 5 करोडको कुरा गर्नु भने 5 करोड मागेका कारणले कुलमान घिसिङको नियुक्ति भएन। को त्यो अमुक भने प्रधानमन्त्री हो, ऊर्जा मन्त्री हो कि प्रचण्ड हो त? अब यही त होला त शक्ति केन्द्र भने त। राजनीतिक बिचौलिया छन्। तपाईँ कतिपय कुरा म जस्तो सामान्य मान्छेले बोल्न सकिँदैन, किनभने भरे भले आएर सिद्ध्याइदियो भने त मेरो परिवार त अल्पत्र पर्छन् नि। भन्नुहुन्छ प्रधानमन्त्रीका कारणले कुलमानको नियुक्ति रोकिएको होइन भनेर, तर बाहिर देखिन्छ प्रधानमन्त्रीकै कारणले रोकेको हो। प्रचण्ड यसमा बोलेका छन्, कागजमा मात्रै हो, कागजमा। ऊर्जा मन्त्रीले भनिसक्नुभयो, आफैले मुख खोलिसक्नुभयो, मैले त प्रस्ताव लगेकै छु प्रधानमन्त्री कार्यालयमा छ, त्यो विचाराधीन। अनि प्रधानमन्त्रीले चाहिँ अगाडि बढाउनै नखोजेको, ऊर्जा मन्त्रीले चाहिँ नभइकन नभएको हुँदैन कुलमानै नभए हुँदैन भने जस्तो पो सिन बाहिर देखाइएको छ। तपाईँलाई एउटा कुरा भनौँ, तपाईँलाई सुनको थालमा 84 व्यञ्जन खानेकुरा राखिदिएको छ, माथिबाट खालास भनेर तरवार तेर्सा आयो भने तपाईँ सबको छिर्छ तपाईँको खानेकुरा। प्रचण्डले चाहेको भए या वर्षमान पनि त के भनौँ, प्रचण्डले चाहेको भए कुलमानको नियुक्ति हुनलाई कुनै आइतबार कुरो पर्दैन थियो। क्लियर अहिले बुझ्नुभयो। कुलमानको समर्थनमा गरिएका जति पनि प्रदर्शनहरू छन् त्यसमा चाहिँ चरम दमन सरकारले गरिरहेछ, प्रहरीले गरिरहेछ। टाउको फुटाएका, रगतका धारा बगेका, एउटा महिलामाथि दुर्व्यवहार गरेको 4 जनाले लुछेर लिएर हिँडिरहेछन्, लछार पछार गरिरहेछन्। एउटा महिला प्रदर्शनकारीमाथि अर्कोको टाउको फुटाइरहेछ। के गर्न खोजेको यो सरकारले? यो फोहोर कुरूप घिनलाग्दो अनुहारलाई बहिष्कार गर्नलाई हामी एक हुनुपर्छ। त काङ्ग्रेस, म कम्युनिस्ट, त राप्रपा, त फलानु भनेर होइन। अब राष्ट्रिय स्वार्थमा जाने हो भने, देशको सार्वभौमिकतालाई बचाउने नै, नेपाल र नेपालीलाई बचाउने हो भने अब हामी एक हुने बेला आएको छ। अब सडकमा शान्तिपूर्ण ढङ्गबाट विद्रोह गरेर यी महिला अनुहारहरूलाई अब चाहिँ बढाउन सकेन भने हाम्रो भविष्य अझ अन्धकारमय हुनेछ। राजनीतिक विश्लेषक प्राध्यापक महेश प्रसाई हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। आज यो संविधान दिवसका दिन पनि हामी कुराकानी गरिरहेका छौँ, तपाईँसँग केही महत्त्वपूर्ण समसामयिक विषयमा कुराकानी गर्छौँ। 5 वर्ष भएछ संविधान जारी भएको, तर जुन लेभलमा यसले जनचासोलाई, नागरिकका सवालहरूलाई सम्बोधन गर्नु पर्थ्यो होला, 5 वर्षलाई फर्केर हेर्दा कहाँ छ नेपालको संविधान? अहिले पनि विरोधका आवाजहरू कायम नै छन्, यसको दुरुपयोग भएको भन्ने कुराहरू छन्। खालि यही शुभकामना आदान प्रदानमा मात्रै त सीमित छैन। आज के लाग्छ यहाँलाई चाहिँ? त्यो त अहिलेको वर्तमान जनजीवनमा आएको पलायन र निराशाबाट पनि स्पष्ट हुन्छ कि हामी संविधानको अक्षरस्य मर्यादा पालनमा छौँ या छैनौँ। किन भन्नुहुन्छ भने आजको दिन त देशभरि के अरे धुमधामका पूर्वक राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्ने हो नि। यो केही मुठ्ठीभर व्यक्तिलाई बाहेक आज संविधान दिवसको चासो छैन पनि। किन भन्नुहुन्छ भने संविधान त पालना भइसक्यो, अक्षरशः पालना भएपछि वेदका मन्त्र जस्तो, ऋचा जस्तो, गीताका श्लोक जस्तो अथवा बाइबल वा कुरानका के अरे सार जस्तो त्यसलाई व्यवहारिक जीवनमा कानुनी रूपमा के अरे मर्यादित रूपमा पालना हुँदा पो त्यो संविधान हुन्छ। त आजको दिन यति महान पर्वको दिन मैले दुःखका साथ के भन्नु परिरहेको छ भने नेताहरूको
मनपरी तन्त्रले संविधानलाई कागजको खोस्टोमा रूपान्तरण गरेको बोध भइरहेको छ। किनभने उनीहरूको अनुकूलको लागि राष्ट्रिय सभामा लानुपर्दा जनताले चाहिँ प्रतिनिधि सभामा हराएका मानिसहरूलाई त्यहाँ लानको लागि संविधानको मर्म र मर्यादालाई पालना पनि नगर्दा हुन्छ। अब एउटा जनताको छोरो, गरिबको छोरो, जनजातिको छोरो के अरे त्यसले चाहिँ देशलाई चाहिँ सुख र अहिलेको वर्तमान सरकारको नारा अनुरूप के अरे सुख र समृद्धिमा लैजान टेवा पुर्याउने एउटा जनजातिको गरिबको छोरोलाई चाहिँ दोहोऱ्याएर त्यहाँ पुरस्कृत गरिँदैन। किनभने त्यहाँ पनि संविधानको मर्म र हित विपरीत गएको मैले अनुभव गरेको छु। किनभने अहिले देश चाहिँ लोकतान्त्रिक पद्धतिमा गएको देश, 70 वर्षको चाहिँ सङ्घर्षबाट जनता स्वाधीन सार्वभौम भएको भनिएको देशमा चाहिँ अहिले जहाँ चाहिँ व्यभिचार, अनियमितता, हाहाकार, शोषण, दमन, अब प्रेस स्वतन्त्रतामाथि कुठाराघात, के अरे मानिसको नागरिक हक अधिकार, वाक स्वतन्त्रतामाथि हस्तक्षेप, के अरे आफ्नो विरोध सुन्न नसकेकन माइतीघर मण्डला लगायत पशुपति मन्दिर परिसरमा जहीँ तहीँ प्रहरी दमन गर्ने जुन प्रवृत्ति छ, यो संविधानको मर्मले भनेको जनतालाई खासै संविधान दिवस आओस् जाओस् यसमा त्यति धेरै सरोकार भएको पाइएन होइन। तात्विक फरक जनताको जीवनशैलीमा, जनजीवनमा पार्न सकेन। यसले जुन लेभलको आशा जगाउनु पर्थ्यो त्यतातिर गएन, बरु निराशातर्फ लग्यो संविधानले। अहिले जहीँ तहीँ के अरे भ्रष्टाचारलाई संस्थागत गर्ने काम मात्रै भयो, अनियमिततालाई संस्थागत गर्ने काम मात्रै भयो। अब उत्पादनमूलक कामहरू केही पनि हुँदैन, रोजगारमूलक काम केही पनि हुँदैन। जहीँ तहीँ केही मुठ्ठीभर व्यक्ति, यो त के भने सत्ता सञ्चालन गर्ने केही 10, 20, 50 जना जो नेता छन्, के अरे सांसद छन् अथवा सत्ताको चाहिँ वरिपरि केन्द्रित छन्, तिनीहरूलाई मात्रै संविधान दिवस आएको के अरे देखिन्छ। त्यो पनि उनीहरूले नै त्यो संविधानलाई चाहिँ पालना गरेका छैनन्। संविधानको नाममा चाहिँ उनीहरू व्यापार गरिरहेका छन्, अपराधीकरण गरिरहेका छन्, के अरे कानुन बमोजिमको, नियम बमोजिमको, के अरे नीति बमोजिमको चाहिँ उनीहरूले त्यो कागजका त्यहाँ भएका नियमहरूलाई, उपनियमहरूलाई पालना गरेका छैनन्। आफ्नो मुठ्ठीभर व्यक्तिको परिवारको स्वार्थ सिद्धिका लागि मात्रै यिनीहरूले चाहिँ संविधानलाई चाहिँ राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले चाहिँ उच्च कोटिको संविधान ल्याएको छौँ, समावेशी संविधान ल्याएका छौँ भन्नलाई मात्रै बाटो हो। भनौँ न त यिनीहरूले चाहिँ यो लोकतान्त्रिक पद्धतिमा विभिन्न जात जाति, गरिब, सर्वहारा, समावेशी, उत्पीडित, महिला भनेर चाहिँ यिनीहरूले जुन कुराहरू रटान गरेका थिए, त्यो एउटा तामाङको छोरो, एउटा जनजातिको छोरोले विद्युत प्राधिकरणलाई म राम्रोसँग सञ्चालन गर्छु भनेर कार्य सम्पादन सफलतापूर्वक गरेर देखाइसकेका, आफूलाई के अरे जस्टिफाई गरिसकेका अवस्थामा के सडकमा चाहिँ जनताले सधैँ नारा लाउनु पर्ने, फलानालाई ल्या, फलाना नल्या भनेर। अब त के भने यो सरकार यति अलोकप्रिय हुँदै गइरहेको छ। नेपाल कम्युनिस्ट पार्टीको दर्शन सिद्धान्त बमोजिममा सरकार गइरहेको छैन। यो चाहिँ मुठ्ठीभर अपराधी, व्यापारी, तस्कर, बिचौलियाको केन्द्रबिन्दुमा पनि के अरे घुमिरहेको सरकार अब दिनदिनै जनताको नजरमा चाहिँ उपेक्षा, तिरस्कार प्राप्त गर्न लागिरहेको छ। यसले चाहिँ ठुलो उथलपुथल, ठुलो क्रान्ति, ठुलो जनविद्रोह नल्याउला भन्न सकिन्न भने जताततै उदासीनता र पलायन मात्रै छ, मानिसमा सन्तुष्टि छैन। के अरे हामीले भीमबहादुर तामाङ जस्ता, चित्रबहादुर केसी जस्ता, गणेश मान्जी जस्ता, किशुनजी जस्ता उदाहरणीय नेता अहिलेको सरकारमा हामीले एउटा पात्र देख्दैनौँ, जहाँ पनि भ्रष्टाचारमा मात्रै केन्द्रित, चाहे उप प्रधानमन्त्री हुन्, चाहे अरू मन्त्रीहरू हुन्। अब लेनदेनकै कुराहरूमा छन्। अहिले एमसिसीको विषयमा त्यत्रो राष्ट्रिय मुद्दा बनाउने, भीम रावल क्रान्तिकारी भनेर ठुला ठुला आदर्श कुरा गर्ने, आज सला एक्सुअल कहाँ गयो उनको बोली बन्द भयो। सबै के अरे स्वार्थ सिद्धिमा, त्यहाँ पदको के अरे भागबन्डमा, पदलुलुतामा मात्रै लोभिएका छन्। यिनीहरूले के अरे समाजवादलाई रूपान्तरण गर्छन्, समाजवादको सिद्धान्तलाई, न साम्यवादलाई। यिनीहरू खालि बिचौलियाको सिद्धान्त, के अरे लुटतन्त्र र अपराधीकरणको सिद्धान्त, अपराध, यसैलाई मात्रै संस्थागत गरेर लैजाने हामी देखेका छौँ। आज संविधान दिवसको महान अवसरमा संविधान दिवसका लागि सम्पूर्ण स्वाभिमानी नेपाली जनतालाई बधाई भनेर साट्नुपर्ने बेलामा दुःखका साथ मैले के भन्नु परिरहेको छ भने यी तथाकथित के अरे साम्यवादका पृष्ठपोषक भनिने शासकहरूले कागजको खोस्टोमा रूपान्तरण गरेर आफ्नो अनुकूलको, आफ्नो परिवारको हितको लागि यिनीहरूले संविधानलाई चाहिँ के अरे लगिरहेको परिप्रेक्ष्यमा दुःखका साथ, खेदका साथ
के अरे स्वाधीन नेपालीको विश्वास र आस्थालाई कुठाराघात गरेको कुरामा यिनीहरूप्रति मैले खेद प्रकट गर्न बाहेक आज मैले संविधान दिवसको अवसरमा बधाई पनि अर्पण गर्न सकिरहेको छैन। यो चाहिँ दुःखको घडी हो मेरो लागि। एउटा खुलेर शुभकामना साटासाट गर्ने, बधाई दिने भन्ने कुरा नै पनि गर्नलाई सङ्कोच मान्नुपर्ने, बरु खेद प्रकट गर्नुपर्ने अवस्थामा आयौँ हामी। 5 वर्षमा जनताले आफ्नो भाग्य र भविष्यको फैसला आफै गर्न सक्ने गरी संविधान जारी गरेको, 70 वर्ष समग्र सङ्घर्षले चाहिँ उपलब्धिको रूपमा हासिल गरेको भनेर अर्थाइरहँदाखेरि आज एउटा प्राध्यापक, राजनैतिक विश्लेषक, यो समाजको एउटा सचेत नागरिकले यसमा हर्षबोध गरिरहेको छैन। पक्कै हो। अरबौँ रुपियाँ खर्च गरेर, लामो समय खर्च गरेर के अरे विभिन्न प्रविधि, अनुभव र के अरे इतिहास र दर्शनका, ज्ञानका, कानुनका, अन्तर्राष्ट्रिय सन्धि सम्झौताका सारा परिप्रेक्ष्यका के अरे ग्रन्थहरू अध्ययन गरेर, विज्ञहरू ल्याएर र नेपाली जनजीवनको चाहिँ जात, जाति, धर्म, संस्कृति सबैलाई सम्बोधन गरेर बनाइएको उच्च कोटिको संविधान भनिएको संविधान, जसलाई मेरो सेक्टरबाट म जस्ता स्वाधीन स्वाभिमानी नेपालीले सम्मान गर्नैपर्छ, गर्छु, म आफू गर्न चाहन्छु। तर यो संविधानको अपमान गर्ने यी पृष्ठपोषकी शासकहरूलाई देख्दा यिनीहरूको क्रियाकलाप देख्दाखेरि बडा दुःखको अनुभव भइरहेको छ मलाई। कसको लागि आएछ त संविधान? भ्रष्टाचार उनीहरूलाई अझै बढी मौलाउनको लागि, भ्रष्टाचारलाई संस्थागत गर्नको लागि आएछ कि उनीहरूको मनमौजी गर्नको लागि आएछ कि संविधान दिवस मनाउँदै गर्दा 2 दिन अगाडि बर्दियाबाट चुनाव हारेका वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनयन गर्ने त्यस्ता छिद्रहरू बाँकी राखेर आएछ? यस्तै मोज मस्ती गर्नका लागि संविधान बनाएछन् उनीहरूले, यसरी भनौँ। अब यसो छ, संविधान स्वाधीन नेपालीको लागि, नेपालको लागि बनाइए तापनि जहिले पनि सत्तामा सुकिला मुकिला लुगा लगाएका धूर्त चण्डाल चौकोटी जाँदा रहेछन्, त्यहाँ स्टालिन शैलीका मानिसहरू जाँदा रहेछन्। लेनिन शैलीका मानिस गइदिया भए हामीलाई यो अवस्था आउने थिएन। त्यहाँ जहिले पनि चाटुकारहरू, जहिले पनि क्रूर मानिसहरू, के अरे अपराधीकरण र बिचौलिया र दलाल पुँजीपतिका चाहिँ प्रतिनिधिहरू जाने हुनाले उनीहरूको पेरिफेरी, देश र जनता, संविधान भनेको उनीहरूको पेरिफेरी र आफ्नो भान्साघरलाई स्वादिलो बनाउनका लागि मात्रै उनीहरूले त्यो काम गर्दा रहेछन्। तर जनता चाहिँ जहिले पनि 5 वर्षका लागि हात काटेर दिन्छन् र ठगिँदा रहेछन्। तर अब 21औँ शताब्दीका नेपाली जनताले, म त के भन्छु भने अब सधैँभरि हामी ठगिनु हुँदैन। अब यो लोकतन्त्रका नाममा, संहिताका नाममा, समावेशीका नाममा, जात र थर र गोत्रका नाममा राजनीति गर्ने यी शासक नेताहरूलाई उनीहरू चुनावमा आउँदाखेरि 10 किलोमिटर 20 किलोमिटरबाटै उनीहरूलाई खेद्नुपर्छ र जनतालाई सम्बोधन गर्ने, जनताको घर आँगनमा सुख दुःखमा साथ दिने, संविधानको मर्म र भावनालाई चाहिँ कदर गरेर काम गर्ने त्यस्ता खालका सामान्य कदका नेपाली छन्, नेता छन् भने पनि जो असल छन्, जसले के अरे जनताका सुख दुःखलाई सुन्छन्, त्यस्तालाई चुन्ने परिपाटीमा हामी सचेत हुनुपर्दछ। अब आउने विद्रोह शान्तिपूर्ण विद्रोह होस्, मुलुकलाई हिंसातिर नलैजाओस्, तर यो विद्रोहले चाहिँ के अरे ठुलो रूप लिएर चाहिँ यी घिनलाग्दा शासकहरूलाई, घिनलाग्दा नेताहरूलाई छानी जनताको के अरे घर आँगनबाट, समाजबाट, राष्ट्रबाट बहिष्कार गर्न सक्ने परिपाटी हामीले विकास नगरी भएको छैन। अब यसमा दुईटा पाटो नि, एउटा चाहिँ यो संविधान जारी भएकै दिनदेखि यसलाई कालो दिन भन्दै आयो, संविधान जलाउँदै आयो, उनीहरूका तमाम असन्तुष्टिका कुराहरू छ, कतिपय त स्वार्थका कुरा पनि होलान् त्यो बहानामा। र जसले उत्साह मनायो, जसले दीपावली गर्यो, तपाईँहरू जस्ता अरू व्यक्तिले पनि दीपावली गर्नु भने ती मान्छेमा पनि निराशा पैदा हुँदै गयो। एउटा विरोध अलरेडी गर्ने कालो दिन भन्ने तब्का त छँदैछ र दीपावली गर्ने तब्कामा पनि अब बिस्तारै कालो धब्बाहरू लाग्दै गएपछि यसले त सुखद सङ्केत त गरिरहेको छैन नि। यस्तो हुन्छ, सङ्घीय लोकतन्त्रलाई के अरे अस्वीकार गर्नेहरूले कालो दिन भने त्यो उनीहरूको आफ्नो राजनीतिक धारको मुद्दा हो, त्यो उनीहरू आफ्नो ठाउँमा ठिक बेठिक के हुन्, म त्यसमा बहस गर्न चाहन्न। तर हामी देशभरिका तमाम लोकतन्त्रवादी, प्रजातन्त्रवादी के अरे मानिसहरू जो पञ्चायतको निरङ्कुशताबाट मुक्त भएर चाहिँ खुला आकाशको, खुला चौरमा चाहिँ एउटा मुक्त आकाश र मुक्त धरतीको सङ्गममा जानका लागि हामीले एउटा स्वाधीनताको खोजी गर्दा, स्वाभिमानको खोजी गर्दा, नेपाली के अरे अखण्डताको खोजी गर्ने क्रममा के अरे राजनीतिक पार्टीहरूकै नेतृत्वमा उनीहरूलाई साथ र सहयोग दिएर, योगदान दिएर चाहिँ हामी तमाम नेपाली सबै जात जाति भाषा भाषीका के अरे संस्कृतिका मानिसहरू मिलेर ल्याएको यो आजको दिन अथवा
अथवा संविधान दिवसलाई हामीले नस्वीकार गर्ने कुरा आउँदैन, हामी स्वीकार गर्छौँ म भन्दैछु। तर यसलाई के अरे 20 वृक्षको रूपमा चाहिँ विकास गर्ने काम अहिलेका शासकहरूले गरेको हुनाले अनि मानिसमा उदासीनता आएको। कहिलेकाहीँ के छ भने आफ्नै बाबु र आमाले भेदभाव गरे भने त्यो बाबुआमाको विरुद्धमा नगए पनि उदासीन हुन्छ त्यो सन्तान जो अन्यायमा परेको छ घरभित्र। भने राष्ट्रमा पनि हाम्रो अभिभावक राष्ट्रलाई चाहिँ के अरे सबै जातलाई, सबै धर्मलाई, सबै संस्कृतिलाई, सबै भाषा वेशभूषा र सबै तह र तबकाका मानिसहरूलाई के अरे संरक्षण गर्ने अभिभावक प्रधानमन्त्री उहाँ चाहिँ बालुवाटारमा चाहिँ घुम्नेमेचमाथि अन्ध मान्छे जस्तो भएर बस्नुभएको छ। रत्न पार्कमा भोकै पटुका कसेर नाम्लोले कसेर म खान पाइनँ भनेर रुँदै गरेको नेपालीलाई उहाँले देखिरहनु भएको छैन। उहाँ चाहिँ अन्धकारमा बसेर के अरे ब्ल्याकआउट गरेर चाहिँ के भने सुखी नेपाली समृद्ध नेपालीको नारा मात्रै घोलिरहनु भएको छ। त्यसले गर्दाखेरि आजको दिनलाई मानिसले के अरे नकारात्मक रूपमा लिनु बाध्य भएका हुन्। तर के अरे हामी आशावादी हौँ। हामी यस्ता मानिसहरूले शासकै फेरिन्छन्, नेता फेरिन्छन्। यो प्रणाली, यो सिद्धान्त, यो आदर्शलाई हामीले सबैले संरक्षण गर्नुपर्छ। किनभने देश भनेको यी मुठ्ठीभर शोषक, सामन्त, बिचौलिया, अपराधीकरण गर्ने राजनीतिक दलालहरूको मात्रै होइन। यो देशको रत्न पार्कमा के अरे पटुका कसेर भात खान नपाउने एउटा गरिब नेपालीको पनि हो, मेरो पनि हो, तपाईँको पनि हो, सबैको हो। र विदेशमा चाहिँ के अरे 50 डिग्री सेल्सियसमा के अरे काम गरेर चाहिँ दुःख र ज्यानलाई चाहिँ हत्केला राख्ने ती तमाम हाम्रा दाजुभाइ दिदीबहिनीहरूको पनि हो। एक दिन उनीहरू नेपाल फर्किनुपर्छ, यो देशलाई बनाउनुपर्छ। यहाँ साधन, स्रोत, ऊर्जा सबै चिज छ। यहाँका यी लोकतन्त्रलाई बेचेर खाने, संविधानलाई बेचेर खाने के अरे अपराधी कुकर्मीहरूको लाई एक दिन लखेटेर तपाईँ हामी गरिब सर्वहारा के अरे सामान्य जनजीवन सबै जात धर्म संस्कृतिका मानिसहरू नेपालीहरू मिलेर चाहिँ हामीले यो देश बनाउन आवश्यक छ। देश बनाउने अभियानमा हिँड्नुपर्दछ। अब यिनीहरूलाई त समाजवादलाई बेच्छनेहरू, साम्यवादलाई बेच्छनेहरू, ठुला के अरे आदर्श र कल्पना व्यक्त छन् यिनीहरू। अब बालुवाटार प्रकरणमा चाहिँ के अरे आफ्नो विष्णु पौडेल लगायतका कार्यकर्तालाई चाहिँ खुलेआम जग्गा चाहिँ गलत तरिका ढङ्गबाट चाहिँ के अरे बिक्री वितरण अथवा कौडीको मूल्यमा दिइन्छ। त्यहाँ त्यो पोलिसी सरकारी जमिनलाई के अरे वितरण गर्दा आफ्ना वरिपरिका मानिसहरूलाई, आफ्ना कार्यकर्तालाई, पार्टीका महासचिव विष्णु पौडेल जस्ता मान्छेलाई उ गर्दाखेरि त्यहाँ कानुन नलाग्ने। अब विजय गजदार, चन्द्रराज देव जोशी जस्ता मान्छेलाई चाहिँ के अरे कानुन लाग्ने। एउटै देशमा दुई प्रकारका मानिसहरू हुन्छन्, दुई प्रकारको कानुन हुन्छ। अब यो कसरी गरिरहनु भएको छ? हिजो 14 वर्ष जेल बसेको, सङ्घर्ष गरेको के अरे साम्यवादी सिद्धान्त सर्वहाराको नेता, गरिबको नेता भनेर बस्ने केपी ओली आज उहाँ आफूले भ्रष्टाचार नगरे तापनि उहाँका पेरिफेरीमा बस्ने, उहाँका के अरे किचनमा बस्नेले गरेको मन परितन्त्रलाई उहाँ कसरी के अरे संरक्षण गरेर बस्नु भएको छ। चाहे त्यो ओम्नी होस्, चाहे यति होल्डिङ होस्, चाहे जुनसुकै सेक्टरमा जहाँसुकै क्वारेन्टाइनमा बसेका मानिसहरूको नाममा आएको औषधि उपकरणमा होस्, के अरे सबै काला बजारे बिचौलियालाई उहाँले संरक्षण गरेर बस्नु भएको छ। आखिर यसको सन्देश के जान्छ त? उहाँले नगरे पनि म आफू अपराध गर्दिनँ, भ्रष्टाचार गर्दिनँ, ठुल्ठुलो हेरेर बस्दिनँ भन्ने। तर हिजो राजा ज्ञानेन्द्रले पनि के भनेको थियो भने उनको हातमा शासन आउँदाखेरि म दाजुले यस्तो ठुलो हेरेर बस्दिनँ भनिरहेका मानिस पछि उनको त्यो ठुलो हेराइले हो कि उनको गलत तरिकाले हो, लोकतन्त्र के अरे उनको राजपाटै गयो। अब तपाईँले अगाडि सङ्केत गर्नुभयो नि यो संविधानका विषयमा कुरा गर्दाखेरि एउटा चाहिँ चुनाव हारेको मान्छेलाई राष्ट्रिय सभामा लगेर पुरस्कृत गर्ने काम भइरहेछ। अनि आफ्नो कार्यकाल उत्कृष्ट कार्य सम्पादन गरेर देखाइसकेको, मुलुकलाई 18 घण्टा दैनिक लोड सेडिङको त्यो चपेटाबाट उज्यालोमा लगेको एउटा नेपालको छोरोलाई चाहिँ, एउटा जनताको छोरोलाई चाहिँ उपेक्षा गर्ने, उसलाई चाहिँ दण्डित गर्ने भनौँ न एक ढङ्गले। अब दण्डितै भन्नु पर्छ, जनताको यत्रो चाहनाका प्रतिकूल हुने गरी उनीहरूले गतिविधि गरिरहेछन्। यस्ता यो दुईवटा प्रवृत्तिलाई कम्पाइल गरेर हेर्दा के सन्देश दिन खोज्यो सरकारले? कसरी बुझ्ने त अब यो विषयलाई? सरकारले आफ्नो अधिनायकवादी चरित्र, निरङ्कुशताको शैलीलाई मैले जे गरे पनि सही हुन्छ भनेर चाहिँ जनताको जनभावनाको, लोकतन्त्रको भावना विपरीत जाने एउटा शैलीलाई विकास गर्यो, त्यही सन्देश जान्छ। अब हामीले हेर्नुपर्ने कुरा के छ भने कुलमान घिसिङ त एउटा पात्र हुन्।
असल राम्रो काम गर्ने त्यस्ता राम्रा पात्रहरू कति ओझेलमा छन् तिनीहरूलाई सम्बोधन गरिएन भइरहेकोलाई गरिएन खालि आफ्नो मान्छे हाम्रो मान्छे नातावाद कृपावाद कुटुम्बवाद ससुरालीवाद भान्जावाद भतिजावाद यसलाई प्रश्रय दियो जबकि नेपाल कम्युनिस्ट पार्टीको फिलोसफीमा दर्शनमा पार्टीको मेनिफेस्टोमा यो कुरा कहीँ पनि छैन अब अहिले के भइदियो भने केही मुठ्ठीभर व्यक्तिहरू मैले आफ्नो स्वार्थ मैले अघि भने नि स्वार्थ सिद्धि गर्नका लागि यो देशलाई संविधानलाई कागजको खोस्टमा रूपान्तरण गर्न खोजिरहेका छन् अब यो देशमा निषेधको राजनीति हुन्छ निषेधको व्यवहार हुन्छ मैले एउटा विजय गजदारको अथवा चन्द्रदेव जोशीको पक्षमा मैले बोलिरहेको कुरा होइन तर त्यही एउटै केसमा उनीहरूलाई एउटा खालको कानुन अर्कोलाई अर्को खालको कानुन यो के यसले के सन्देश जान्छ भोलि विजय गजदारहरू सत्तामा आएर के केपी ओलीहरूलाई खोलमा हाल्दैनन् बदलाको राजनीति फेरि सिर्जना हुँदैन रिभेन्ज पोलिटिक्स गर्ने हो हामीले अहिले त 21औं शताब्दीमा हिजो पञ्चायतकालमा निरङ्कुश देखिएका शासकहरूलाई पनि क्षमा गरेर राष्ट्र सम्वर्धनको महायज्ञमा ल्याउनुपर्छ हामीले सधैँ पूर्वाग्रहको आँखाले हेर्ने र आजको सरकार अहिलेका नेताहरू अहिलेका कम्युनिस्ट पार्टीका जिम्मेवार व्यक्तिहरू आफूले अरूलाई प्रतिगमनकारी भन्छन् आफू प्रतिगमनकारी भएर गइरहेका छन् अहिले वामदेव गौतमजी राष्ट्रिय सभामा गएपछि उहाँले भन्नुभयो म राष्ट्रिय सभाको गरिमा बढाउनको लागि आएको भनेर गरिमा बढाउनु भयो आजको दिनको संविधान दिवसको दिनलाई एउटा के अरे एउटा मैलो पार्ने खालको गरिमा बढाउनु भयो किनभने यदि उहाँमा स्वाभिमानी भएको भए उहाँमा सिद्धान्त भएको भए निष्ठा भएको असलपन भएको भए उहाँले मलाई जनताले एकपल्ट अस्वीकार गरी म जनतासँग काम गर्छु म बाहिर मेरा साथीहरू दुःख गरेका साथीहरू त्यहाँ सांसद हुनुहुन्छ उहाँहरू पनि जानुहुन्छ अथवा जो सांसद हुन पाउनु भएको छ उहाँले पनि यो महायज्ञमा काम गर्न पाउनुपर्छ भनेर उनले त्यो ठुलो छाती किन बढाउँछ उनको हार्ट चाहिँ चिकन हार्टेड भएर देखिएको छन् सर्वसाधारण अहिले उनी मक्ख परेका होलान् कसैले सामाजिक सञ्जाल आखिर जनतालाई जनताको हिम्मतलाई हेर्ने माध्यम सामाजिक सञ्जाल पनि एउटा होइन र पत्र पत्रिका मिडिया होइन र ठिक छ कसैले केही वर्गले केही प्रतिशतले पूर्वाग्रह राख्छन् अधिकांश ठाउँमा जानु भने के अरे वामदेव गौतमलाई राम्रो आँखाले हेरिँदैन उहाँले संविधानको राष्ट्रसभा कि त्यो नाटकीय मर्यादामा पो म पालना गर्छु भन्नु उहाँले के गर्नुहुन्छ र हिजो शासनमा बस्दा पनि उहाँले सुन तस्करी गराउने काम गरेकै हो उहाँले फटाइका र अनियमितता काम गरेको अहिले पनि उहाँ के भन्ने हुन्छ भने मैले चुनाव हारेको होइन मलाई हराइएको अन्तर्घात गरेको कारबाही गर्न सक्नु पर्यो नि ती साथीहरूलाई किन तपाईँले रुष्ट पार्नुभयो लाज लाग्दैन शरम लाग्दैन मलाई के लागिरहेको छ भने एउटा देख्नेलाई हाम्रो गाउँमा ठाउँमा त्यो टट्टी गरिरहेको बाटोमा गरिरहेको भने देख्नेलाई लाज भने यस्तै अहिले त दुइटैलाई लाज नहुने यस्तो अवस्था बनाइदियो यिनले त नभए यदि स्वाभिमानी मान्छे हो नैतिकताका कुरा गर्ने हो के अरे गरिब किसानको सर्वहाराको के अरे शोषित पीडित उत्पीडितहरूको कुरा गर्ने के अरे मुद्दा लिएर जाने नेताले वामदेवले अहिले उनलाई राष्ट्रिय सभा जान कस्तो हतार हो त्यो देख्नु भएन उनको गतिविधि कस्तो चञ्चलता लाजै मर्दो धिक्कार छ उनको राजनीतिक जीवनलाई चाहिँ धिक्कार छ किनभने यिनीबाट केही आशा नगर्नुहोस् अहिलेको शासकले 2.5 वर्षमा के अरे समाज र राष्ट्रलाई सन्तुष्ट पार्न सकेनन् देश बाहिर भएका के अरे हाम्रा लाखौँ नेपालीहरू जसको रेमिटान्समा शासन सत्ता शक्तिले मोज गरिरहेको छ तिनीहरूलाई उपेक्षा गरिएको छ तिनीहरूलाई रोजगार प्रवर्धन गर्ने कुरा गरिएको छैन तिनीहरूलाई देशभित्र ल्याएर चाहिँ के अरे सुरक्षित अवतरण गराइएको छैन खालि आफ्नो के अरे ओलीवाद अथवा वामदेव गौतमवाद अथवा झलनाथ खनालवाद नेपालवाद अथवा यस्तै दाहालवाद के आफ्ना नाता गोताको बामलाई त्यो साम्यवादलाई त्यहाँ रूपान्तरण गरेका छन् तर मलाई के लाग्छ भने नेकपाका 8 लाख इमान्दार कार्यकर्ताले हेरिरहेका छन् अध्ययन गरिरहेका छन् यो चाहिँ पार्टीलाई कलङ्क लाउने काम गरेको भनेर चाहिँ तीभित्रका नेताहरूबाट एउटा व्यक्तिको व्यक्तिगत स्वार्थ सिद्धिका लागि संविधानको गलत प्रयोग गरेका कारणले गर्दा त यो संविधानमाथि यो व्यवस्थामाथि नै प्रश्न उठाउने भयो नि होइन यिनीहरूले अब एक ठाउँमा हार्यो बाटो बनाइ नै राखेर छ सांसद हुने फेरि मन्त्री हुने उनलाई त सकेसम्म त प्रधानमन्त्री हुन मन छ होइन राणा शासन राष्ट्रिय सभामा गएर पाएदेखि प्रधानमन्त्री हुने मन छ क्या उनलाई त कुन दिन संशोधन गरेर प्रधानमन्त्री बनाउनु बेर छैन राणा शासनमा ठुला उद्योग धन्दा कल कारखाना विद्युत गृहदेखि ठुला राम्रा कामहरू नभएका होइनन् के अरे उनीहरू राष्ट्रवादी चिन्तन पनि त्यहाँ थियो शोषण पनि थियो दमन पनि थियो निरङ्कुशता पनि थियो
तर उनीहरूले राम्रा कामहरूलाई नराम्रा काम गरेर परिवारवादमा केन्द्रित गरेर उनीहरूको 104 वर्ष शासन ढल्यो। अब 30 वर्षको पञ्चायती व्यवस्थामा पनि के अरे पूर्व पश्चिम महेन्द्र राजमार्ग लगायतका कुराहरू, जलविद्युतको क्षेत्रमा भएका कुराहरू, उद्योग धन्दा कल कारखाना भएका कुराहरू के अरे धेरै राम्रा कामहरू नभएको होइनन्। तर त्यो निरङ्कुशताको राजा महेन्द्रवाद र पञ्चायतको निरङ्कुशताले त्यो 30 वर्षको पनि लग्यो। त्यस्तै अहिले नेकपा भन्ने पार्टी सरकारमा छ, अझ दुईटा नेकपा जोडिएका छन्, आफूलाई ठुल्ठुलो हस्ती भन्ने व्यक्तिहरू, उनीहरू नितान्त अहिले राणा र पञ्चायतभन्दा पनि के अरे परिवारवादमा, निरङ्कुशतामा, एकाधिकारवादमा हिँडेका हुनाले यिनीहरूको अवस्था के अरे श्री 3 चन्द्र शमशेर के अरे जुद्ध शमशेरहरूको भन्दा अथवा पञ्चायतका चाहिँ के अरे शाहवंशीय राजाहरूको निरङ्कुशता भन्दा यिनीहरूको चाहिँ विरोध र के अरे घृणा चाहिँ डरलाग्दो भएर आउनेछ। अब मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसका 6-7 लाख कार्यकर्ता र नेकपाका 8 लाख कार्यकर्ताले काङ्ग्रेस र कम्युनिस्ट पार्टीको साखलाई बचाउने बेला आएको छ। तर यी 50 जना, मैले एउटा अनुमान भनेको 50 जना नेता चाहिँ लाई चाहिँ अब बढारिएन भने, पार्टीबाट बढाइएन भने बिचरा ती 8 लाख कार्यकर्ताले ठुलो हेर्नु बाहेक अरू उपाय छैन। आज संविधान दिवसको दिन संविधानलाई मैलो पार्नका लागि ती 8 लाख कार्यकर्ता नेकपाका, 6-7 लाखभन्दा बढी कार्यकर्ता नेपाली कङ्ग्रेसका अथवा अरू मधेसवादी दलका अथवा सर्वसाधारण लाखौँ के अरे नेपालीहरूको कुर्बानलाई, योगदानलाई चाहिँ आज यिनीहरूले उपेक्षा गरेका छन्। यो संविधानको भावना, मर्म, प्रतिष्ठा, गरिमालाई बढाउनको लागि हामीले यी के अरे 50 को सङ्ख्यामा अनुमानित यी अथवा सिंहदरबार र बालुवाटार घेर्ने यी निरङ्कुश के अरे र घिनलाग्दा अनुहारहरूलाई बढार्न सकिएन भने पार्टीको मेनिफेस्टो जतिसुकै राम्रो भए पनि, यो संविधानको मर्म जतिसुकै उच्चकोटिको भए पनि, के अरे उच्चकोटिको विश्वमा सबैले उदाहरणीय भनिए पनि त्यो सबै बेकार निरर्थक हुन्छ। त्यसले गर्दा यो कौडीको मोलमा जान आँटेको हाम्रो महान संविधानलाई बचाउनका लागि अब आजका संविधान दिवसका अवसरमा देशभरिका, देशदेखि बाहिर भएका सम्पूर्ण नेपालीहरू एकजुट भएर यो फोहोर कुरूप घिनलाग्दो अनुहारलाई बहिष्कार गर्नलाई हामी एक हुनुपर्छ। त काङ्ग्रेस, म कम्युनिस्ट, त राप्रपा, त फलानु भनेर होइन, अब राष्ट्रिय स्वार्थमा जाने हो भने, देशको सार्वभौमिकतालाई बचाउने नै, नेपाल र नेपालीलाई बचाउने हो भने अब हामी एक हुने बेला आएको छ। अब सडकमा शान्तिपूर्ण ढङ्गबाट विद्रोह गरेर यी महिला अनुहारहरूलाई अब चाहिँ बढार्न सकेन भने हाम्रो भविष्य अझ अन्धकारमय हुनेछ। जस्तो पछिल्ला 2-3वटा कुराकानी हेरौँ न। वामदेव गौतमलाई चुनाव हारेर राष्ट्रिय सभामा ल्याइयो। प्रधानमन्त्रीका अति विश्वासिला युवराज हतिवडाज्यू अर्थमन्त्रीबाट बाध्यात्मक बहिर्गमन पश्चात 10 दिन पनि नपुग्दैकन उहाँले चाहिँ प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारका रूपमा फेरि सिंहदरबार प्रवेश गराउनुभयो। ईश्वर पोखरेलका सम्धिले 7औं पटक नियुक्ति पाएर अब त्यो पनि अड्केर बसेको छ। जनताको छोरो कुलमान घिसिङलाई चाहिँ फेरि यिनीहरूले रोकिरहेछन्। अब यो यस्ता विषयहरू हेर्दा हामी के भन्ने ठाउँमा आइपुग्यौँ अहिले? एउटा कुलमान घिसिङ एउटा पात्र हुन्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, कुलमान घिसिङको बारेमा देश, जनता, बाहिर के अरे सञ्चार माध्यम, मिडिया सारा लाग्दाखेरि, के अरे उनको सपोर्टमा लाग्दाखेरि उहाँले के भन्नु भने, मैले लोड सेडिङ मात्रै गर्ने मेरो अभिष्ट होइन, मैले अझ अगाडि बढ्नु छ, धेरै हाइड्रो पावरहरूका कामहरू बिचमा छन्, अन द वे छन्, के अरे अन्डरलाइन गर्नुपर्ने वायरिङका कुराहरू पनि बाँकी छन्, विद्युत र हामीले गर्नुपर्ने कामहरू धेरै बाँकी छन्। र त्यो उत्पादित ऊर्जालाई चाहिँ डिमान्डमा रूपान्तरण गरेर बिक्री वितरण गरेर समृद्ध गर्न अझै बाँकी छन्। मेरा टिमका मानिसहरू, मेरा देशभरिका एनइएका कर्मचारीहरू र प्रधानमन्त्री, ऊर्जा मन्त्रीको पनि मैले साथ र सहयोगबाट मैले काम गरेको हुनाले मलाई मभन्दा विज्ञ मान्छे आउन पनि सक्छन्, मैले नि त्यहाँ बस्नुपर्छ भन्ने छैन भनेर उनले त्याग र उत्सर्गको, आफ्नो उच्च कोटिको एउटा आदर्शको, एउटा मर्यादा पालकको चरित्र निर्वाह गरे एउटा सामान्य कर्मचारी, लेखात अधिकृतबाट आएका ज्यादा भए सेकेन्ड क्लास या फर्स्ट क्लास अफिसर होलान्। तर नेकपाको केन्द्रीय उपाध्यक्ष भएको, विगतमा उपप्रधानमन्त्री भएको, नेपालको ठुलो शक्ति केन्द्रसँग गाँसिएको वामदेव गौतमले भन्न सके, तिनले मर्दको छोरो भएर भन्न सके, मलाई चाहिँ के अरे देश र जनताले चाहिँ अहिले अस्वीकार गरेको छ, ठिकै छ, मेरो कारण म पार्टीलाई के अरे विवादमा पार्दिनँ, म प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्दिनँ, म जान्न अरू कसैलाई लानुहोस् भनेर भने भए तिनको बित्ति हाई हुन्थ्यो हुँदैन त। उनी निर्लज्ज भएर लाज शरम
के अरे निर्वस्त्र भएर चाहिँ के अरे सिंहदरबार बालवाटार पसेर चाहिँ शीतल निवास पुगेर चाहिँ हतार त्यो के अरे रेसमा हिँडेको म्याराथनमा हिँडे जस्तो गरेर हतार कतिखेर त्यो संविधान सभाको सदस्यताको प्रमाणपत्र लिने त्यो दौडमा देखे लज्जास्पद थियो उनको अनुहार, उनको आकृति। उनले अस्ति गरेको सफरगणमा हामीलाई विश्वास छैन। यति महान संविधानलाई त ध्वस्त पार्न लागेका छन् यी बाँदर प्रवृत्तिहरूले। अब उनले बोलेको कुरा पत्याउँछ? आपत्ति पत्याउँदैन कसैले पनि। त्यसले गर्दा तपाईँले भन्नुभयो यहाँ राम्रो मान्छेहरूलाई त्यही त जनताले पुरस्कृत गरेकालाई सरकार तिरस्कृत गर्छ होइन त। हजुर। अनि उल्टो काम मात्र गर्दै गएको छ नि त सरकार चाहिँ। होइन, सरकार उल्टो काम पनि यस्तो पनि सरकारलाई एउटा अप्ठ्यारो के छ भने पार्टीभित्रको अन्तर्गत मिले जस्तो मात्रै भएको एउटा शक्तिले प्रधानमन्त्रीको लोकप्रियतालाई के अरे तल झार्नका लागि र कुलमानको नियुक्ति गर्न नदिएको र कुनै अमुक तिब्बतको शक्ति केन्द्र अमुक चाहिँ 5 करोड रुपियाँको के अरे डिमान्ड पनि गरेको हुनाले कुलमानले त्यो बुझाउन नसकेको कारणले पनि नभएको भन्ने बजारमा व्यापक छ। र त्यो 5 करोड रुपियाँको कुरा जे भए पनि त्यो के अरे पर्दाभित्र भए पनि तर प्रधानमन्त्रीको छविलाई बिगार्नका लागि तीभित्रको तत्त्वले के अरे रिभेन्ज लिइरहेछ, खेल खेलिरहेछ। प्रधानमन्त्रीले त्यो कुरा बुझ्नुपर्ने हो। अब प्रधानमन्त्रीका अहिले त प्रधानमन्त्रीकै कारणले गर्दाखेरि कुलमान घिसिङको नियुक्ति भएन नि त। प्रधानमन्त्री स्वयं चाहनुहुन्छ हुन्न के कुलमान घिसिङको लागि भन्ने त अहिले त त्यो देखिएन। होइन, उहाँले नचाहेको होइन। ऊर्जा मन्त्रालयबाट प्रस्ताव गएको छ क्याबिनेटमा, त्यो प्रस्तावलाई उहाँले चाहिँ डस्टबिनमा फालिदिएर राख्नु भएको छ प्रधानमन्त्रीले। भनेपछि अनि प्रधानमन्त्रीलाई अरूले दिएनन् भन्ने कि प्रधानमन्त्रीले ल्याउन दिएनन् भन्ने? एउटा नैतिक दायित्वको हिसाबले प्रधानमन्त्रीको क्वेसन उठ्छ। तर त्यो मन्त्रालय कसको हो? माओवादीको होइन। अहिले तपाईँ भन्नुहोला माओवादी मन्त्रालय छैन भन्नुहोला, तर हिजोका तिनै माओवादी अनुहार हुन् नि त। पूर्व माओवादी केन्द्र पूर्व माओवादी भने वर्तमान पूर्ण ऊर्जा मन्त्री हुनुहुन्छ अहिले। अनुहार पनि मिलेको छ त, मन त मिलेको छैन नि। अब सबै बाँडफाँड छ नि। के अरे माओवादीको मन्त्रालयमा त्यो आफ्नो विभागीय मन्त्रालय एउटा सेकेन्ड क्लास अफिसरलाई नियुक्ति गर्नलाई के अरे आइतबार पर्खिनुपर्छ? त्यो त भन्ने कुरा हो नि। वाणिज्य ब्याङ्कको ल्याउनका लागि सम्झिलाई ल्याउनलाई कसैलाई सोध्नु परेन, त्यहाँ चाहिँ पर्ने अहिले त क्याबिनेटबाट निर्णय हुनुपर्छ। वर्षमान पुनले भन्नुभयो क्याबिनेटमा प्रस्ताव गएको छ, प्रधानमन्त्रीले पास गर्नु भएन, प्रधानमन्त्रीले अगाडि बढाउनै दिनु भएन, कानुनी अप्ठ्यारो छ भनेर रोकेर बस्नु भएको छ। प्रधानमन्त्रीलाई बदनाम गरेका हुन्। प्रधानमन्त्रीलाई बदनाम किन गरे भने त्यसो हुँदाखेरि प्रधानमन्त्री अलोकप्रिय बन्नुहुन्छ भनेर। यहाँ त प्रधानमन्त्रीलाई फेल गर्नका लागि एउटा तत्त्व लागेको छ। त्यो तत्त्व देश र जनतालाई थाहा छ, हामीले भन्नु मिल्दैन। अस्तिको द्वन्द्वमा पार्टिसिपेट गर्ने केही तत्त्वहरू छन्, तिनीहरूले जसरी पनि केपी ओलीलाई चाहिँ के अरे अलोकप्रिय बनाउनको लागि एउटा खेल। यो मात्रै अरू धेरै ठाउँमा हुन्छ यस्तो कुरा। अब यो बालुवाटारको प्रकरणमा पनि त के अरे विष्णु पौडेललाई धोइ पखाली गरियो, के अरे अरूलाई त्यसलाई चाहिँ के मुक्ति दिने दिइएन नि। त्यहाँ पनि त खेल भएको छ नि। प्रधानमन्त्री बिचरा त गर्न खोज्नुहुन्छ हो क्या अरे? उहाँको छविलाई त हामी क्वेसन गर्दैनौँ, तर उहाँको डिटर्मिनेसन, उहाँको गट्सलाई, उहाँको चाहिँ एउटा डिसिजन मेकिङ भएन भनेर हामीले अहिले गुनासो गरेको। उहाँको वरिपरि नै खराब तत्त्वहरू बिचौलियाहरू छन्। यो बिचौलिया राजनीतिमा चाहिँ बिचौलिया पसेपछि सिद्धिएन कुरा। राजनीतिमा त राजनीति हुनुपर्छ, एउटा शुद्धता हुनुपर्छ, पवित्रता हुनुपर्छ, डेमोक्रेटिक नर्म्स हुनुपर्छ। खालि लेनदेन किनबेच हाहाकार गर्ने मात्रै कुराहरू। अब मलको कुरा हेर्नुहोस् न, किसानले मल पाए, यही देशबाट चाहिँ अन्न के अरे व्यापक परिमाणमा उत्पादन गरेर बाहिर विश्व बजारमा लाने ठाउँ आज मल नपाएर चाहिँ के अरे उत्पादन रोकिएको छ अथवा उत्पादनमा न्यूनता आएको छ। यो त अब त्यो भोलि चाहिँ अनिकाल पर्न सक्ने स्थिति छ हाम्रो देशभित्र, अथवा अहिले बाहिर र महँगो मूल्यमा चाहिँ अन्न के अरे आयात गर्नुपर्ने स्थिति छ। यो कुरा कसले हेरिरहेको छ? यहाँ त बालकोट सिंहदरबारका पेरिफेरीमा आफ्नो सुख सुविधा समृद्धि मात्रै हेर्नु छ। नेता समृद्ध भएर गएका छन्, देश गरिब भएर गइरहेछ, जनता अझ उत्पीडित भएर गइरहेका छन्। अब यस्तो कुरामा मैले भनेकै नि, मैले विद्रोहको कुरा भनेको हिंसात्मक होइन। भनेको तपाईँले त्यो अमुक 5 करोडको कुरा गर्नु भने 5 करोड मागेका कारणले कुलमान घिसिङको नियुक्ति भएन। को हो त्यो अमुक भने? प्रधानमन्त्री हो, ऊर्जा मन्त्री हो कि प्रचण्ड हो? त अब यही त होला त शक्ति केन्द्र भने। राजनीतिक बिचौलिया छन्। तपाईँ कतिपय कुरा म जस्तो सामान्य मान्छेले बोल्न सकिँदैन, किनभने भरे भले आएर सिद्ध्याइदियो भने मेरो परिवार त अल्पत्र पर्छन् नि। अब यिनीहरूले चाहिँ तर तपाईँलाई त्यो खेलको बारेमा जानकारी छ, स्रोत सूचना बजारमा व्याप्त छ। अब यो के अरे कुलमान घिसिङलाई 5 करोड रुपियाँ दिन नसक्ने एउटा अमुक शक्ति छ। त्यो अमुक शक्ति जहिले पनि रुपियाँ पैसाको चलखेलमा हिँड्छ, जहिले पावर एक्सर्साइजमा हिँड्छ। त्यो देखिया छ।
मैले अहिले तपाईँ भन्नुहुन्छ प्रधानमन्त्रीका कारणले कुलमानको नियुक्ति रोकिएको होइन भनेर, तर बाहिर देखिन्छ प्रधानमन्त्रीकै कारणले रोकिएको हो। होइन। प्रचण्ड यसमा बोलेका छन्। कागजमा मात्रै हो, कागजमा। ऊर्जा मन्त्रीले भनिसक्नुभयो, आफैले मुख खोलिसक्नुभयो, मैले त प्रस्ताव लगेकै छु प्रधानमन्त्री कार्यालयमा छ त्यो विचाराधीन। अनि प्रधानमन्त्रीले चाहिँ अगाडि बढाउनै नखोजेको, ऊर्जा मन्त्रीले चाहिँ नभइकन नभएको हुँदै हुँदैन, कुलमा नै नभए हुँदैन भने जस्तो पो सिन बाहिर देखाइएको छ। तपाईँलाई एउटा कुरा भनौँ, तपाईँलाई सुनको थालमा 84 व्यञ्जन खानेकुरा राखिदिएको छ, माथिबाट खालास भनेर तरवार तेर्सा आयो भने तपाईँ सबको छिर्छ तपाईँको खानेकुरा भएको त्यही हो नि। त्यो ऊर्जा मन्त्रीले भने मात्रै मैले त गर्न खोजेँ, त्यहाँ आफू पपुलर हुन खोजेँ, त्यहाँ पनि कति कन्ट्रोभर्सी कुरा गरेको छ। त्यो प्रधानमन्त्रीलाई बदनाम गर्ने खेल छ त्यहाँ, किनभने त्यो मन्त्रालय चाहिँ कसको पहिला बुझ्नुपर्छ हामीले। अहिले देखिँदाखेरि नेकपा एक भए तापनि मनमा त भएको छैन नि, बाँडिएकै छ नि। ऊर्जा मन्त्रालय भनेको त हिजोको 10 वर्षे के अरे जनयुद्धको कालका चाहिँ एउटा चर्चित मानिस त्यहाँको ऊर्जा मन्त्री भएको होइन र? हिजो ल्याउँदा पनि के अरे जनार्दन माओवादीकै ग्राउन्डबाट आएका थिए र उनले जनार्दनले मिडियामा के भन्नुभएको छ भने के अरे लोकप्रिय कार्य सम्पादन गरेको असल ल्याउनु पर्ने मान्छे भनेको छ भने यिनीहरूलाई कुन चाहिँ आइतबार सोमबार लाग्यो त के अरे रोक्नलाई? त्यो 5 करोडको खेल एकातिर छ, अर्कोतिर के भने प्रधानमन्त्रीलाई अलोकप्रिय बनाउने खेल छ। यो स्पष्ट कुरा छ, बुझौँ। र तपाईँले जुन नाम खोज्नुभयो, नाम त एउटा कहिलेकाहीँ एजम्सन गर्नु न। यति भनिसके पछाडि नाम किन भन्नु पर्यो र? नाम त आफैले बुझिहाल्छ। अब बुझ्छन् यो देशलाई। पूर्व माओवादीले चाहेको भए, प्रचण्डले चाहेको भए, या वर्षमान पनि त के भनौँ, प्रचण्डले चाहेको भए कुलमानको नियुक्ति हुनलाई कुनै आइतबार कुरो पर्दैन थियो। क्लियर अहिले बुझ्नुभयो? किनभने प्रधानमन्त्रीलाई के अरे असफल बनाउनको लागि त ब्रेक लाउनेहरू, अङ्कुश लाउनेहरू त्यहाँ वरिपरि छ नि त, छैनन्? अहिले यो अहिले तपाईँ जस्तो मिडियाको एउटा सशक्त मानिस अथवा सर्वसाधारण के अरे सबैले प्रधानमन्त्रीले चाहिँ गर्नु भएन, कुलमानी घिसिङलाई देश एकातिर थियो उहाँले गर्नु भएन भनेर उहाँलाई लाञ्छित गरिरहेछ। तर वास्तवमा त्यो क्याबिनेटमा लगेको भए त केले अड्क्यो त? सबै के अरे क्याबिनेटका मेम्बरले साइन गर्दा प्रधानमन्त्रीले किन गर्नुहुन्थ्यो नि? कि पहिले प्रधानमन्त्रीले साइन गर्नु पर्यो? त्यहाँ सकिँदैन डिबेट गर्न? सारा देशका मानिसहरूले कुलमानको कार्य सम्पादनलाई स्वीकार गरिरहेको छ। एक टर्मका हामी दिउँ, किनभने हाम्रो पार्टी बदनाम हुँदैछ, हाम्रो क्याबिनेट बदनाम हुँदैछ, यसलाई दिँदा केही फरक पर्दैन भनेर ऊर्जा मन्त्रीले भनेको खण्डमा केही फरक पर्दैन थियो। तर के छ भने देखावटी रूपमा उनले लगे तापनि तर उनका प्रधानमन्त्रीलाई घेर्ने केही तत्त्वहरू अमुक शक्तिले यहाँ करोडौँको खेलको कुरालाई पनि उपयोग गरेका छन्। अर्को कुरा यो नगर्दाखेरि त म त बदनाम हुने होइन, प्रधानमन्त्री बदनाम हुन्छ नि। अहिले हो केपी ओलीलाई प्रहार गर्ने, अहिले सबै ठाउँमा केपी ओलीलाई अब क्वारेन्टाइनमा बसेका मान्छे अथवा ओम्नीको प्रकरणमा अथवा गोकुल बाँसकोडाको प्रकरणमा अथवा औषधि आयात गर्ने कुरामा यन्त्र उपकरण स्वास्थ्यका के अरे यन्त्र उपकरण ल्याउने प्रकरणमा के केपी ओलीले खाएको हो र? खाने तत्त्व त्यहाँ छैनन्, तल चलखेल गर्ने तत्त्व त्यहाँ छैनन्। बदनाम कसको हुन्छ? प्रधानमन्त्रीको हुन्छ, गरे मात्रै हो। त्यसो भने प्रधानमन्त्रीलाई थाहा छैन त यस्तो कुरा? एउटा वर्षमान पुनले, एउटा प्रचण्डले मलाई यसरी बदनाम बनाउने खेल रचिरहेछन्, त्यसो चाहिँ होइन मैले चाहिँ चाहेको भनेर फ्याट्ट गर्दै भइहाल्यो त। प्रधानमन्त्रीले चाहिँ के हेरेर बसिरहेछन् त भने एउटा कुरा प्रधानमन्त्रीको फुर्सद छैन अहिले यस्तो कुरा हेर्न। उहाँलाई चाहिँ युवराज खतिवडालाई कसरी व्यवस्थापन गर्ने, गोकुल बास्कोटालाई फेरि कसरी मन्त्री बनाउने, अर्कोलाई के गर्ने, ईश्वर पोखरेलको सम्धिको नियुक्ति रोकिरहेछ कसरी खुवाउने, यसमै त छ नि प्रधानमन्त्रीको ध्यान। पहिलो प्रमुख समस्या प्रधानमन्त्रीको स्वास्थ्य त्यति राम्रो छैन। अब उहाँ हिजो जस्तो आत्मबलले चाहिँ के अरे निर्भीकतापूर्वक कतिपय कुरा डिसिजन गर्न सक्नुहुन्न। एक दोस्रो कुरो पार्टीमा उहाँको दुईटै पदको विषयमा चाहिँ आक्रमण भएको होला, त्यो बचाउनु थियो। आखिर मानिस त हो, साधारण मानिस, उहाँ उमेर पनि अब 70को छेउछाउको मानिस, अनि उहाँले चाहिँ अब कसरी अगाडि बढ्ने त? पदलाई धरापमा राखेर गर्ने त? उहाँले त अब त राम्रोसँग आँखा देख्नुहुन्न कि कान राम्रोसँग सुन्नुहुन्न कि भन्नु परेन? त्यत्रा मान्छे निक्लिरहेछन् सडकमा, यत्रो जनआवाज उठिरहेछ, सारा मान्छेले केपी ओलीलाई विरोध गरिरहेछन्। किनकि बाहिर गएको सन्देश भने त केपी ओलीले आउन दिएन, प्रचण्ड ल्याउने, वर्षमान ल्याउने, जनार्दन ल्याउने, उनीहरू त बोलिसके ल्याउनुपर्छ भनेर, तर ल्याउँदैनन् भने खालि केपी ओलीका कारणले रोक्यो कुलमानको नियुक्ति भन्ने बाहिर त्यो ढङ्गले सम्प्रेषण भएको छ नि त। अनि थाहा छैन, सुन्दैन कुरा केपी ओलीले। एउटा कुरा लोकतन्त्रमा तपाईँले भनेको कुरा जायज हो। अब केपी ओलीलाई यो अप्ठ्यारो परेको कुरा चाहिँ के भने अब पार्टीभित्रै चाहिँ एउटा प्रतिपक्ष जन्मियो,
जसले चाहिँ 4 महिनासम्म सधैँ सन्तास थियो, पार्टीको अध्यक्ष पनि प्रधानमन्त्रीको कुर्सी पनि खोज्ने कालाई आक्रमण गर्यो, त्यो बल्ल बल्ल सेफ ल्यान्डिङ गर्नुभएको छ। अब मलाई केही लाग्छ भने केही दिनमा जस्तो अब एसिड आक्रमणकारीलाई नियन्त्रण गर्ने एउटा कानुन ल्याउँदै हुनुहुन्छ। अब नयाँ नयाँ कुराहरू केही न केही सोचेर आफूलाई यो 2.5 वर्ष बचाउन उहाँलाई अवसर छ। यो अवसरलाई सदुपयोग नगर्दाखेरि त मैले अघि नै भने जनविद्रोह हुन्छ। जनविद्रोह हुँदा केपी ओली मात्रै जानु बढाइदिनुहुन्न, नेकपाका शीर्षस्थ आफूलाई शासन र सत्ताको चाहिँ के अरे जङ्गबहादुर बनाएर हिँडिरहेका सबै बढाइदिन्छन्। त्यो अवस्था पनि टाढा छैन। मैले केपी ओलीको पक्षमा बोलिरहनु पर्ने भन्ने छैन, तर प्रधानमन्त्रीलाई मात्रै कति हामी नकारात्मक रूपमा लैजाने, उहाँका अप्ठ्याराहरू पनि हामीले हेरिदिनुपर्छ भन्ने मात्रै हो। उहाँको अब के अरे किचन नै के अरे सफा भएन, उहाँले गलत खराब मान्छे राख्नु भएको छ। अब त्यो कति कसले गरेर भन्ने, अब देश नै के अरे यो गलत भयो भनेर उल्टिरहेको छ। जनता सडकमा आएका छन्, मिडिया कर्मीहरू आइरहेका छन्, हामी बोलिरहेका छौँ। अब यी सबैलाई अन्डर एस्टिमेट गरेर के अरे जानुको प्रतिफल त हामी त सडककै मान्छे सडकमै रहन्छौँ। तर बालुवाटा र सिंहदरबारबाट झरेका मान्छेले त्यो सडकमा पनि आश्रय नपाउने स्थिति देखेको छु। त्यो चाहिँ आश्चर्य लाग्दो कुरा छ। भनेको अब यो कुलमान घिसिङ प्रकरणले त सरकारलाई त धेरै नमिठो धक्का लाग्यो नि त यो विषयमा। जबकि उसले त पुरस्कृत गर्नुपर्थ्यो होइन, राम्रो काम गरेको मान्छेलाई प्रोत्साहित गर्नुपर्थ्यो, मोटिभेसन दिनुपर्थ्यो। त्यसमा त जोसुकैले गरेर होस्, त्यसको नैतिक जिम्मेवारी त फेरि प्रधानमन्त्रीलाई नै जान्छ नि। प्रचण्डले गर्यो, वर्षमानले गर्यो, अर्को बिचौलियाले गर्यो, त्यो जनताको सरकारको विषय होइन। केपी ओलीले देशको नेतृत्व गर्नुभएको छ, त्यो भनेको केपी सरकारकै जस अब जस छ, त्यो त भयो। अनि अब सरकार यस मामलामा कुलमान घिसिङ बारेमा ऊर्जा मन्त्रालय र सरकार बदनाम भयो। मलाई मेरो आफ्नो एनालाइसिस, मेरो एउटा व्यक्तिगत एनालाइसिस के छ भने अब कुलमान घिसिङलाई दोहोऱ्याएर यिनीहरूले दिने सम्मान देखिँदैन। किन भन्नुहुन्छ भने अहिले कुलमानले पाउनु भनेको नपाउँदा नि कुलमानको विजय भएको छ, जनताको विजय भएको छ। तर पाउँदाखेरि चाहिँ विधिवत रूपमा जनताको अगाडि घुँडाटेको सरकारले भन्ने सन्देश जान्छ भनेर पनि यिनीहरू त दम्बी हुन्, अहङ्कारी हुन्। उनीहरू जनताको अगाडि त राजा पो हुन् त। अहिलेका हिजोको ज्ञानेन्द्र त बरु एउटा निश्चित के अरे लिमिटेसनमा बसेका थिए। अहिलेका के अरे केपी ओली अहिले नयाँ ज्ञानेन्द्रका पनि अवतारहरू जो बालुवाटार के अरे सिंहदरबार घेरेर बसेका छन्, जसले संविधान भनेको चाहिँ हामी हौँ। है तपाईँले भने जस्तै आई एम द स्टेट, आई एम द के अरे कन्ट्री, आई एम द सोभरेन्टी भनेर चाहिँ यिनीहरू हिँडिरहेका छन्। यिनीहरूले तल हेरेका छन्। जनताको कुरा देखे भए त यो जब सामान्य एउटा घटनाको क्रमलाई के अरे ठुलो रूप लिन दिनुहुन्छ। एउटा एमडी भनेको के अरे एउटा सिइओ भनेको चाहिँ दैनिक प्रक्रियाको कुरा, प्रशासनिक प्रक्रियाको कुरा होइन। यस्ता आयल निगममा गर्नुपर्ने छैन, त्यहाँ खाद्य संस्थानमा गर्नुपर्ने छैन, साल्टेनीमा गर्नुपर्ने छैन, अरू अर्गनाइजेसन छैन, यातायात छैन। यही एउटा एनइएमा मात्रै अल्झेर बस्नुपर्ने कुरा छ। यो भनेको के नि जनतालाई उनीहरूले लत्याएका हुन्, जनता केही पनि होइनन् भन्नेको। तर सवाल के छ भने जनतालाई अपमान गर्दाखेरि पञ्चायतको हालत के भयो, ज्ञानेन्द्रको के भयो, यिनीहरूको त्यही हुन्छ। यिनीहरूले त यी अहिलेका बालुवाटा र सिंहदरबारमा बसेकाले एउटा मान्छेलाई गुरु मानेर बिहान गायत्री मन्त्र अर्पेर आफ्नो राजनीति यात्रा सुरु गरेको हुन्छ। त्यो मान्छेको नाम हो केशरबहादुर विष्ट। केशरबहादुर विष्टले आफ्नो के अरे मन्त्रीमण्डलमा मन्त्री हुँदाखेरि आफ्नो तलब भत्ता सबै के अरे ललितपुरका छात्रा गरिब अनि जसको चाहिँ के अरे घाटमा चाहिँ के अरे संस्कार गर्न पैसा दाउरा हुँदैन थियो, त्यस्तालाई सहयोग गरेर यस्तै सामाजिक काममा खर्च गरे। अब टुँडी खेलमा त्यत्रो 40-50जना मान्छे चाहिँ के अरे आँधीउरीमा चाहिँ किचेर मरे, तुरुन्तै राजीनामा दिए। त्यस्ता धेरै उदाहरण छ। उनको दर्शन, चिन्तन, दृष्टिकोण हेर्नु, पञ्चायतको मात्रै भनेर हेर्ने। अहिलेको नेकपाका शीर्षस्थ नेताहरूले एउटा मान्छेलाई गुरु मानेर हुन्छ, त्यो मान्छे केशरबहादुर विष्ट। त्यो जति महान मान्छे अर्को केशरबहादुर विष्टको खुट्टामा राख्न नसुहाउने वामदेवहरूलाई हामीले के नारायण काजीहरूलाई हुन त उनीहरू हिजो हिंसाबाट आएका हुन्, उनीहरूलाई हिंसा गर्नु ठुलो कुरो होइन। हिजो 17,000 मान्छे मार्न सहयोग पुर्याएका थिए, अब 2-3 करोड नेपालीलाई भोकै सुधाइदिउँ न, के फरक पर्छ? हामी फेरि राज गरौँला न यिनीहरू मरेपछि। जनमतलाई चाहिँ सजिलैसँग लत्याइदिइरहेको छ है अहिलेको सरकारले। जनताबाट बनेको सरकारले जनताको अभिमतलाई लत्याएर के सन्देश दिन खोज्यो? हामी महाराजा हौँ भन्न खोज्या हो। जनतासँग तिमीहरूको साइन उही चुनावमा भोट दिनको लागि मात्रै हो, त्यो भोट पनि हामी किनिहाल्छौँ। तिमीहरू त भेडा बाख्रा सरी पनि मूल्य तोकेन नि त सरकारले अहिले जनताको। होइन, यो यिनीहरूको यो दम्ब अहङ्कार र निरङ्कुशतालाई हेर्दाखेरि
के देखिन्छ भने सडकमा ठुलो जनविद्रोह हुन्छ र यिनीहरू मात्रै बढारिने होइनन्, लोकतन्त्र पनि धरापमा पर्ने हो र नयाँ व्यवस्था आउने सम्भावना पनि भइरहेको छ। राजाको मनोबललाई पनि बल पुर्याइरहेका छन् यसले। यो चाहिँ अचम्मको कुरा लागिरहेछ। नभए भन्ने हुन्छ भने तपाईँले भन्नु जनतालाई अवमूल्यन गरेर त्यो ठाउँमा बस्न सकिन्छ? आखिरमा नियमित प्रक्रियाबाट मात्रै पनि 2.5 वर्ष नै बस्ने हो त्यो बालुवाटार सिंहदरबार। त्यसपछि त यिनीहरू नै आउँछन् भन्ने छैन नि। यिनीहरूकै पार्टी आए पनि यिनीहरू चाहिँ आउँदैनन् क्या? यो कुरा किन यिनीहरूले नबुझेको? अब अर्को कुरा, अहिले अचम्मको कुरा नेपाल कम्युनिस्ट पार्टीमा उनीहरूकै केन्द्रीय स्तरका जिल्ला स्तरका राम्रा कार्यकर्ता नेताले नेकपालाई तपाईँले कलङ्क लाउने काम गर्नुभयो, बदनाम गर्ने काम गर्नुभयो भनेर के अरे मिडियामा आइरहेको छ। यो कुराको ध्यान आकर्षण गर्नु पर्दैन? ल प्रतिपक्ष त कमजोर छ, उसले त के अरे खासै के अरे ठुलो चाहिँ विरोध चर्काएन, तर आफ्ना कार्यकर्ताको भावना पनि कदर नगर्नेलाई भोलि यिनीहरूले अधिवेशनमा टिकट पाउने, यिनीहरू नै मन्त्री प्रधानमन्त्री हुने निश्चित छ र? यिनीहरूको अवस्था बाबा हेर्नु न, केही समय मात्रै हो, हामीले पर्खिनु मात्रै पर्छ। 2.5 वर्षपछिको अवस्था, त्यहाँबाट चाहिँ निस्किँदाखेरि वामदेव हुन्, केपी ओली हुन् अथवा जति पनि छन्, अहिले एउटा राम्रो नेता अलिकता ठिक थिए सिद्धान्तनिष्ठ भनेको माधव नेपाल पनि त्यहाँ के अरे ठुलो हेरेर बसिरहेका छन्। अब झलनाथलाई त 72 करोडको सर्पको माला भइपुग्छ। नेपाली जनता पटुका कसेर रत्न पारा मैले खान पाइनँ भनेर रोइरहेको ठाउँमा एउटा झलनाथ, एउटा सामन्तीको छोरो कम्युनिस्ट भन्छन् उनी आफूलाई, उनी इलाममा जानु भने त्यो एरियामा सबैभन्दा जग्गा जमिन राम्रो खेत के अरे मैले त देखेको छु, सिँचाइ कुलो नहर लाग्ने सबै जग्गा जमिनका मालिक उनको परिवार। अब त्यो सुभाष नेम्बाङ्गे एउटा सामन्तका छोरा हुन्, टाढा के जाने भने उनलाई 72 करोडको सर्पको माला चाहियो। सर्वहाराको नेता अरे लाज लाग्दैन? 4 लाखको टाई लगाएको कुरा त हिजो अस्ति के अरे 46 सालको आन्दोलन सुनिएको थियो। 4 लाखको टाई लाउने एउटा कम्युनिस्ट पहिलो कुरो हाम्रो संस्कारै होइन। अब होली वाइन खाने, आफ्नो बर्थडे मनाउने यस्ता कम्युनिस्टहरू यी हेर्नु त, प्रधानमन्त्रीलाई सुहाउँछ होली वाइन खानलाई? उहाँले आफ्नो के अरे नेपालको नक्सा राखेर चाहिँ बर्थडेको केक काट्दाखेरि जनताले चाहिँ चित्त दुखाएकै थियो नि, त्यो उनको हो र? यत्रो वर्ष चाहिँ उनलाई बर्थडे चाहिएन, अहिले 70 वर्षमा मर्ने बेलामा बर्थडे चाहिँ मनाउनु पर्ने? त्यो पनि नेपालको नक्सा राखेर कुन चाहिँ सल्लाहकाले दियो? म 13 थुममा लगेर पहाडमा लगेर उनले अहिले कुलमानको समर्थनमा गरिएका जति पनि प्रदर्शनहरू छन् त्यसमा चाहिँ चरम दमन सरकारले गरिरहेछ, प्रहरीले गरिरहेछ। टाउको फुटाएका, रगतका धारा बगेका, एउटा महिलामाथि दुर्व्यवहार गरेको 4 जनाले लुछेर लिएर हिँडिरहेछन्, लसार पसार गरिरहेछन्, एउटा महिला प्रदर्शनकारीमाथि अर्को टाउको फुटाइरहेछ। के गर्न खोजेको यो सरकारले? होइन, यो त होइन, यिनीहरूले स्टालिनवादी संस्कृतिको विकास गरेका हुन्। अहिले यिनीहरू चाहिँ निरङ्कुश हुन्छन् भनेको त के अरे पछिल्लो के अरे कालखण्डमा लेनिनले पनि ठुलो ठुलो हेरेर बस्नुभयो। लेनिन जस्तो महान नेताले हेर्नुभयो स्टालिनको हातमा शासन गरेपछि रसियामा। त्यसले गर्दा यस्ता कुरा हुन्छन् भनेको, यस्ता कुरा हुँदो रहेछन्। कम्युनिस्ट पार्टीमा केही व्यक्ति निरङ्कुश हुँदो रहेछन्। यो कुराको लागि चाहिँ अब चाहिँ संविधान संशोधन गर्ने कुरा होइन, जनताले फेरि पनि ठुलो आन्दोलन गरेर र सबै जात जाति भाषा संस्कृति क्षेत्रीयतालाई समेटेर सबैको भावनालाई कदर गरेर यो निर्वाचन प्रणालीमा पनि सुधार गरेर हुन्छ कि यहाँ यसो प्रविधिमा सुधार गरेर पनि हुन्छ कि र नेपाली जनतालाई प्रत्यक्ष के अरे सहभागी गराएर हुन्छ कि अब नगरी भएन सुधार गर्ने हो नि। अब अहिलेको के अरे प्रणाली त शान्तिपूर्ण विरोध प्रदर्शन गर्न पाउनु त्यो त संविधानले ग्यारेन्टी गरेको विषय हो नि त। हो नि, संविधानले कागज कस्तो बनाइदिए तिनीहरूले? कागज गरिरहेछ, रगतका धारा देख्नु भएन सर? रगतका धारा होइन, यो यही त यो रगतको मूल्य के अरे केपी ओलीले चुकाउनु पर्दा नेकपाले चुकाउनु पर्ने अवस्था आइरहेछ। आज के अरे नेकपाका एउटा ठुला नेता बनिएका प्रचण्डको अवस्था के भयो? किनार लाएर भन्नु परेको छ नि। अब त मूल्य जनताले चुकाउने बेला आइरहेछ नि त। हिजो त उनीहरूले जे जनता नाममा जेसुकै गरे, अब त जनताले ठुल्ठुलो हेरेर बस्दैन। अहिले फर द टाइमिङ उनीहरूसँग डन्डा छ, शक्ति छ, पुलिस छ, आर्मी छ, फोर्स छ, जे पनि गर्छन्। तर भोलि बढार्दाखेरि त्यत्रो शक्तिशाली राजा 250-300 वर्षको इतिहास भएको राजा ठुलो हेरेर जानु परेन बहिर्गमन हुँदाखेरि? यिनीहरूको बहिर्गमन त राजाले कमसेकम राम्रो काम गरे, त्यो उनको इतिहास थियो, उनी त अहिले सम्मानित भएर पूर्व राजा भनेर बसेका छन्। यिनीहरूको अवस्था के हुन्छ? मेची अथवा त्यो रक्सोलबाट कटाउँदाखेरि उनीहरूले दिल्ली नै पुग्नुपर्ने अवस्था हुन्छ। यहाँ त यिनीहरूलाई टिक्ने खाना देला जस्तो मलाई लाग्दैन। एउटा कर्मचारीले राम्रोसँग काम गर्दाखेरि पनि जनता यति धेरै आशा
गर्ने होइन भनेको यिनीहरूलाई त लाज लाग्नुपर्ने होइन भने मैले अघि नै भने मैदानमा टट्टी गर्नेलाई भन्दा देख्ने लाज भने जस्तै यहाँ देख्ने यी सबै देख्नेहरू हामी आँखा भएका मानिसहरूलाई लाज हुनुपर्ने हो। भइरहेछ भनौँ न, लाज भइरहेछ। अब उनलाई चाहिँ खुलेआम त्यो टुँडी खेलमा बसेर टट्टी गरिरहेका छन् वामदेव गौतम, त्यो उनलाई लाज भएन, निर्वस्त्र। त्यो त पात्र हुन्, मैले वामदेव मैले विरोध गरेँ होइन, त्यस्ता एउटा पात्र त नारायण काजी पनि हुन्। त्यो जुन के अरे नसक्का के अरे गाविसमा वडामा नगरमा हारेका प्रतिनिधिहरूलाई त्यहाँ डम्पिङ साइडमा ल्याख्ने काम सरकारले गर्यो, नेकपाले गर्यो, प्रधानमन्त्रीले गरे। त्यो लज्जास्पद स्थितिलाई हामी हेरिरहेछौँ। उनीहरूलाई लाज लागेको छ। लाज हुने मान्छे त त्यहाँ जान्छ त्यसरी दोहोऱ्याइतेरै। आज तपाईँ एउटा अचम्म कुरा, नेकपाको के अरे साम्यवादीको क्रान्तिकारिताको सर्वहाराको मुक्तिको कुरा गरेर ठुल्ठुलो राजनीति गर्ने वामदेवलाई घृणाको आँखाले हेर्छ मान्छे जनताले। कुलमान घिसिङ न हाम्रो कतैपट्टिको न कहिले मैले त देखाएको छ न चिनेको त्यो टिभीमा देख्ने भए। अब त्यो मान्छेले प्राध्यापक लागेको छ, बुद्धिजीवी लागेको छ, डाक्टर लागेको छ, इन्जिनियर लागेको छ, ठेलावाला लागेको छ, किसान लागेको छ, मिडिया लागेको छ। देशका समग्र तह र तबकाका मान्छे र देश 3 करोडदेखि बाहिर विदेशमा भएकाले पनि मिडियाबाट सञ्चार माध्यमबाट उसलाई चाहिँ आशीर्वाद र शुभकामना बर्साइरहेको छ। आज कुलमान त कहाँ पुग्यो। अब कुलमानको जीवन त आफ्नो व्यक्तिगत अब के तरकारी खेती गरेर बस्यो भने कुलमान त कुलमान रहन्छ, उनको त प्रतिष्ठा बढो। तर वामदेवको निम्ति, नारायण काजीको निम्ति 2 थोपा आँसु झार्ने सामान्य जनताको कुरा सुन्नु पार्टीका कार्यकर्ता पनि रहने छैन। अब तपाईँलाई लाग्दैन कि फेरि सरकारले यति जनदबाव भइसक्यो, नियम हेर्नु पर्ला, कानुन हेर्नु पर्ला, यताउता यस्ता कुरा गरिरहेछन्, फेरि नियुक्ति गर्ला भन्ने आशा छ कि छैन तपाईँलाई? अब अलिकति पनि प्रधानमन्त्रीजीले यो कुरालाई, मेरो कुरालाई ध्यान दिएर पूर्वक सुनिरहनु भएको छ, देखिरहनु भएको छ, लिनुभएको छ भने यो कुलमान घिसिङलाई नियुक्ति नगर्नु भनेको उहाँको लोकप्रियता घटाउने काम भइरहेको छ। उहाँले कुलमान घिसिङलाई नियुक्त गर्न खोजिरहनु भएकै छ। उहाँलाई केही के अरे अमुक शक्तिले, अमुक केन्द्रमा बसेका अमुक तत्त्वहरूले उहाँलाई चाहिँ गुमराहमा राख्न खोजिरहेछन्। ऊर्जा मन्त्रीलाई बेवकुफ बनाइरहेछन्। मैले त गर्न खोजेको थिएँ, प्रधानमन्त्रीले गर्नु भएन भनेर त अलोकप्रिय बनाउन खोजिरहेको हुनाले यो सन्दर्भमा यदि अलोकप्रिय भएर जाने हो भने उहाँले नियुक्ति गर्नु न, होइन बेलै छँदाखेरि जनताको कुरालाई सम्बोधन गर्नुपर्छ। यो त गलत भयो, मलाई एक टर्म दिँदाखेरि केही छैन भनेर चाहिँ के अरे कुलमानलाई उहाँले दोहोऱ्याउन सक्नुहुन्छ। अब अहिले भर्खरै प्रधानमन्त्रीले आवश्यकता पर्दा अनुकूल पर्दा संविधान संशोधन गर्न सकिन्छ भन्नुभयो। संविधान संशोधन कसको लागि गर्ने? जनताको लागि गर्ने हो र? वामदेव गौतमलाई प्रधानमन्त्री बन्नको लागि गर्ने? राष्ट्रिय सभाको मान्छे पनि प्रधानमन्त्री हुन पाउँछ भनेर संविधान संशोधन गर्ने? त्यो पनि देखावटी। किनभने यदि प्रधानमन्त्रीको पद त्यति प्रिय नभएको भए उहाँले त प्रचण्डलाई दिनुहुन्थ्यो नि, 2.5 वर्ष त बाँडेको थियो नि। जब प्रचण्डलाई त उहाँले किनारा लाउनु हो भने यस्तो राष्ट्रिय सभाबाट आएका अनपपुलर कुनै हैसियत नभएका मान्छेलाई के अरे संविधान संशोधन गरेर प्रधानमन्त्रीले के अरे वामदेवलाई दिनुहुन्छ भन्ने कुरामा त त्यो फजुल कुरा हो। सेकेन्ड क्लास अफिसर कि फर्स्ट क्लास अफिसर हो के अरे एनइएको एमडी कुलमान घिसिङ? फर्स्ट क्लास अफिसर। त्यो सामान्य एउटा पदमा नियुक्ति गर्नको लागि त उहाँले सोध्नुपर्ने स्थिति छ भने कहीँ प्रधानमन्त्रीको लागि दिनको लागि आफ्नो खुट्टामा बन्छिरहन्छ। यो त फेरि अर्कोपल्ट चक्लेट खाँदैछन् के अरे अर्कोपल्ट राजनीतिक करियर चाहिँ गौतमको ध्वस्त हुँदैछ। त्यो कुरा गरौँ। अब भनेपछि कुलमान घिसिङको सामान्यतया नियुक्ति हुँदैन। प्रधानमन्त्रीले के यति कुरा बुझ्नु पर्यो कि जनदबावबाटै गर्ने भने गर्लान्। तर कुलमान घिसिङको कोर्टबाट हेर्दाखेरि चाहिँ अब यत्रो बदनाम गरिसक्यो सरकारले, भनेको सरकारले नचाहेको भन्ने त देखिहाल्यो, कुनै न कुनै तबकाले नचाहेको ल्याउनै नखोजेको भन्ने त देखियो। र अब यदि उनलाई बाध्यात्मक पुनर्नियुक्ति गर्यो भने पनि फेरि कुलमानलाई बदनाम बनाउने, सफल हुन नदिने, यसले त्यसले रोकेर एकदम गिचो लिएर सके फेरि लोड सेडिङ गराइदिने, भ्रष्टाचारमा हालिदिने, के गर्ने षड्यन्त्र हुनसक्छ। बरु उनी फेरि त्यहाँ फर्केर जानुभन्दा बाहिर स्वतन्त्रतापूर्वक बरु आफ्नो नयाँ अभियान गर्ने, यिनीहरूलाई ध्वस्त बनाउने, यिनीहरूको भण्डाफोर गर्ने, बरु राजनीतितिर गएर अगाडि बढ्नु चाहिँ बेस हुन्छ भन्ने पनि कतिपयले सुझाव दिन थालेका छन्। तपाईँ चाहिँ कहाँनिर हुनुहुन्छ यो कुरा? कुलमान घिसिङले राजनीति गर्ने होइन, देश बनाउनको लागि उनले जे काम गरेका छन् त्यही काम गर्ने हो। ऊर्जा र विद्युतको क्षेत्रमा उनले चाहिँ कन्सल्टेन्ट भएर, विज्ञ भएर अरू अर्गनाइजेसनलाई चाहे निजी क्षेत्रका हुन् चाहे सार्वजनिक क्षेत्रका हुन् त्यसलाई सहयोग गर्ने हो। सरकारले पनि आवश्यकता महसुस गर्ने सरकारलाई पनि दिने हो। अब फर्केर विद्युत प्राधिकरण उनी जान्छ जस्तो मलाई लाग्दैन, किनभने स्वाभिमानी मान्छे हुन्। उनको इन्टरभ्यू विचार काम गराइ हेर्दाखेरि कुलमान घिसिङ चाहिँ धेरै अग्लो टावरिङ हाइट भएका व्यक्ति रहेछन्
उनलाई त्यो पदको लोभ छैन। उनले 4 वर्ष कार्यकालमा वामदेवहरूले केपी ओलीले देशलाई उज्यालो बनाउन नसकेको काम उनले विद्युत प्राधिकरण माध्यमबाट गरेर देखाइदिए। त्यसले उनको हाइट त कति बडो अब त्यहाँ जानु जरुरी छैन। अब बाँकी र प्रधानमन्त्रीले गर्ने कुरामा उनलाई प्रधानमन्त्रीलाई अलोकप्रिय बनाउने केही अमुक तत्त्वहरू त्यहाँ लागेका छन्। त्यो अमुक तत्त्वहरू रहन्जेल प्रधानमन्त्रीले काम गर्नुहुन्न। अब प्रधानमन्त्रीले वामदेवलाई प्रधानमन्त्री बनाउने बाटो ढोका खोल्नका लागि संविधान संशोधन गर्नुहुन्छ भन्ने कुरा यी पनि फजुल कुरा हुन्। त्यो के अरे देखावटी कुरा हुन्। त्यहाँ संविधानका कुनै धारा उपधारा चाहिँ 2/3 को शक्ति प्रदर्शन गरेर निश्चित गरिए पनि त्यो वामदेवलाई देखाउने मेलो। देश र जनताले थुकेको मान्छेलाई प्रधानमन्त्री भए पनि हामी न्याय नपाए गोर्खा जानु होइन काशी जानु भन्थे। अब त हामी सबै नेपालीले 3 करोड नेपाली त उता काशी गए भइगयो नि वामदेवलाई प्रधानमन्त्री बनाउने हो भने त त्यसको अरू कुनै अभिष्ट छ। अब कुलमान घिसिङको पुनर्नियुक्ति अब होला नहोला आफ्नो ठाउँमा छ। सरकारले चाहिँ गतिलो सन्देश चाहिँ यसबाट दिएन। सरकार झन्झन नाङ्गियो। र अर्को कुरा चाहिँ उनीहरू के भन्छन् भने जस्तो तपाईँले कसैले गर्न नसकेको काम गरेर देखाइदियो भन्नु भने केपी ओली लगायतकालाई चाहिँ कुलमानले एक्लै गरे हो र एक्लै जस लिने काम चाहिँ हामीले गर्ने, हामीले नीति बनाइदिने, हामीले फेसिलिटेट गरिदिने। जस चाहिँ एक्लै पो खाँदो रहेछ बा यो केटो हाई त यो एक्लै भयो भनेर उहाँहरूलाई निन्दा नपर्नुको एउटा कारण त्यो छ। एउटा मनोवैज्ञानिक कारण ईर्ष्या डाउनु स्वाभाविक हो। तर आफूले पनि त राम्रो काम गर्नु पर्यो नि। दिल्लीमा केजरीवालले देखाइदिएन पछिल्लो समय आएर के अरे त्यहाँ त लोड सेडिङ हटेको विद्युत प्राधिकरणले राम्रो काम गरेको जस कुलमान घिसिङलाई दिने कि नदिने त्यो त यस्तो छ। उनले प्रधानमन्त्रीको योगदान, ऊर्जा मन्त्रीको योगदान, विभागीय सचिवको योगदान, टिम वर्कको योगदान, विद्युत प्राधिकरण योगदान, हामी शुभेच्छुहरूको योगदानको प्रतिफल म त्यहाँ सफल भएको भनिरहेछन् त उनले। त्यहाँ अब के अरे खादा र फुलको माला चाहिँ वर्षन जानुपर्ने हो प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई। त्यो त होइन नि उनले भनिसकेका छन्। तर त्यस्तै टिमवर्ककै कुरा भने अहिले प्रधानमन्त्री पनि त आफै गरेर त सबै कोदालो खन्न जानु न नि। उहाँले त पोलिसी निर्माण गर्ने हो नि। ऊर्जा मन्त्रीले पनि सबै त्यो हाइड्रो पावर डुली काम गर्ने होइन नि। उहाँले पनि पोलिसी निर्माण गर्ने हो नि। प्रशासनिक कामले संयन्त्रलाई चुस्त दुरुस्त बनाउने हो नि। के अरे एक्लो कुलमानले गरेकै होइन नि। उसले त सधैँ टिमवर्क बनाएको छ। तर त्यो ठाउँमा बसेर अरूले भ्रष्टाचार अनियमितता गर्दा उसले त्यो भ्रष्टाचार अनियमितताका के अरे चुहावटका पालहरू टालिदिए। त्यही कामलाई त सराहना गरेको नि। नेपाली जनताले के अरे व्यक्तिगत हामी के लाभ तपाईँको घरमा बत्ती हुँदा मेरो घरमा बत्ती पुग्छ त्यही होइन। 3 करोड नेपालीका को घर आँगनमा उज्यालो पुग्यो, दीपावली भयो, त्यही होइन कुरा। व्यक्तिगत स्वार्थ अरू के छ र? त्यसले गर्दाखेरि कुलमान घिसिङले एक्लै गरेको भनिया छैन। उसले मेरो नेतृत्वको लागि तर पनि लिडरसिपलाई जस दिनु पर्यो। उनले चाहिँ अँध्यारोतिर लगेको भए अहिले पनि हामी 12-15 घन्टा लोड सेडिङमै हुन्थ्यो होला। तपाईँले भन्नुभयो नि 5 करोड बुझाउन नसकेका कारणले नियुक्ति भएन। उनी 5 करोडको ठाउँमा 50 करोड बुझाउन सक्ने हुन्थे होला। चित्तो लोड सेडिङ हटाउनु, जनताको पक्षमा काम गर्नु, प्राधिकरणलाई नाफामा लानु, यस्तै अपराध गरेछन् कुलमान घिसिङले जसको सजाय अब उनी भोग्दैछन्। त्यो सजाय उनले सम्मान पाइसकेको छ होइन सरकारी नजरमा के सरकारी नजरमा अनि त्यसको सजाय उसलाई दिँदैछ। जनताको नजरमा उनी सम्मानित भए। देशलाई अँध्यारोमा नलगाएको कारणले गर्दा त्यो 5 करोड उनले बुझाउन सकेनन्। किन तीबाट कमाए भए पो तिर्नु हो त। यहाँ सुन्नु न, अघि तपाईँले भनेको कुराको म जान्छु। म 8 लाख कम्युनिस्ट पार्टीका कार्यकर्ता र 2/3 मत दिने जनता के बेकुफ हुन् त? काम त गर्ने प्रधान के अरे केपी ओलीले हो नि त त्यहाँ। तर त्यो शुभेच्छा, सद्भाव, मतदान त 8 लाखले गरेका थिए, अरू सर्वसाधारणले गरेका थिए, इन्डिपेन्डेन्टले गरेका थिए। त्यो समग्रको प्रतिनिधिकारक व्यक्ति होइन प्रधानमन्त्री केपी ओली। उहाँले काम बिगार्दाखेरि के 8 लाखले काम बिगारे हो र? तर दोष त गाली त त्यसले पनि खानु पर्छ। खाएन त, जनतासँग त खान्छ नि, त्यो कार्यकर्ताले खान्छन् नि। भनिसके अब त मास्क लगाएर मात्र होइन बर्को ओढेर हिँड्न पर्ने अवस्था आयो भनेर मसँगै भनिसके। नेकपाका कार्यकर्ता नेतै लेभलका मान्छेले भन्न थाले। मैले हेरिरहेको छु, त्यो देखिरहेको छु। अब यो अवस्थाका लागि अब त्यो केन्द्रीय समिति, स्थायी समिति होइन, अब पार्टीका तमाम कार्यकर्ताले अब यही रूपमा चाहिँ अराजक भएर सरकार जान्छ भने घेरेर पनि तिमी सुध्र भन्ने अवस्था चाहिँ आइसकेको छ। उनीहरू अब त्यो रत्न पार्कमा अथवा माइतीघर मण्डलामा त्यो के अरे अरू कार्यकर्ता होइन, नेकपाका जिम्मेवार व्यक्तिहरू आएर चाहिँ अब प्रधानमन्त्रीलाई अथवा यो सरकारलाई नेकपाको यो घेराबन्दीलाई
सुधारेर चुस्त दुरुस्त बनाएर जनभावना अनुकूल लोकप्रिय छविबाट अगाडि बढ्नको लागि उनीहरूले दबाब नदिकन अब देखिँदैन, नभए त अझ रसातलमा जाँदैछ, अझै उपेक्षित तथा तिरस्कृत हुने जनताको भनेको नेकपाकै कार्यकर्ताले ठोक्ने स्थिति पनि बन्न लागिसक्यो होइन? पार्टीको नेता हुने हुन्, हामीले गर्ने कुरा होइन। हामीले उनलाई के अरे लेबी तिरेका छैनौँ, हामीले भोट दिएको होइन, हामीलाई केपी ओली हाइया भने हामीलाई छैन, हामीले वामदेव बोके होइन, के अरे फलानु चिलानु बोके होइन। हामी त स्वतन्त्र नागरिक, हामी त राम्रो असल काम चल्ने गर्दा त्यसलाई सपोर्ट गर्ने हो। अहिले मैले भीमबहादुर तामाङको नाम किन लिएँ? सफा थिए। चित्रबहादुर केसीको किन लिएँ? सफा थिए। ऊ मोहन के अरे नेकपामा मोहनचन्द्र अधिकारी जस्तो मान्छे है, कहाँ किनारा लागेका छन्? यो नेकपाको त सपना त सार्थक बनाउन हिँडे त उनी थिए नि, त्यस्तालाई किनारा लगाइदिए। जसरी गणेश मान्छेले किनारा लाग्नु पऱ्यो त कृष्णजीले किनारा लाग्नु पऱ्यो। राम्रो मान्छे त ओजेलमा छन्। राम्रो मान्छेको त हामी फेरि हामी कुरा गर्छौँ नि, सम्झना गर्छौँ नि राम्रो काम गर्दा। तर यस्ता कुरूप र घिनलाग्दो अनुहारको त कहाँ सम्झ, यिनीहरूलाई त थुक्नु पनि मन पर्दैन हामीलाई। हुन्छ, महत्त्वपूर्ण समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई धन्यवाद।